अरुण बाय बाय दामी बाय छोटा चाहिँ दामी 37 लागेन कस्तो लाग्यो एकदम दामी छ मोटरसाइकल मस्त छ है हत्ता ड्यामको सेकेन्ड पार्टमा हजुरहरूलाई स्वागत गर्दछु। मैले यो सेकेन्ड पार्ट चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ फर्स्ट पार्ट एकदमै लामो भएर जान्छ भने चाहिँ सेकेन्ड पार्ट बनाएको है। र साथीहरू मैले यो 3 मिनटको भिडियो बनाएको छु। प्लिज तपाईँहरूले अन्तसम्म हेरेर लाइक कमेन्ट गरिदिनु नबिर्सिनु होला। तपाईँहरूलाई यो भ्यू कस्तो लाग्यो, अगर तपाईँहरू यहाँ पनि हुनुहुन्छ भने भिजिट गर्न सक्नुहुन्छ। र प्लिज तपाईँहरूले लाइक र कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनु होला। हामी चाहिँ सेटल बस लिएर चाहिँ माथि है पुलपट्टि चाहिँ पुगिसकेको थियौँ र यहाँ चाहिँ धेरै किसिमको एक्टिभिटीहरू रहेछ है, जस्तै कि साइक्लिङ भयो, ट्रेकिङ भयो, बोटिङ भयो है। र मान्छेहरू पनि एकदमै क्राउड रहेछ। विकेन्ड भएर मलाई यति टाढो जग्गामा चाहिँ है पहाडी भ्यूहरू हेर्नु चाहिँ मान्छेहरूलाई एकदमै मनपर्ने है। र यस्तो जग्गामा चाहिँ अब म 2 साल अगाडि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ केही थिएन, केही थिएन। तर यति कम्ती समयमा चाहिँ यति छिटो है डेभलपमेन्ट गरेको देखेर चाहिँ म चाहिँ छक्कै लाग्यो। अब हाम्रोतिर हो भने चाहिँ कति टाइम लाग्छ, कति सालमा कामै हुँदैन है। तर यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले डेभलपमेन्ट देखेर चाहिँ म चाहिँ अब एकदमै डेभलप चाहिँ यति छिटो गरेको है। र यहाँनिर चाहिँ रेस्टुरेन्टहरू पनि रहेछ र यहाँ रेस्टुरेन्टमा चाहिँ खानाहरू पनि एफोर्डेबल प्राइसमा रहेछ है। त्यस्तो एक्सपेन्सिभ प्राइसमा चाहिँ थिएन के पनि सामानहरू। र हल्का बोटिङहरू है, बोटिङहरू भयो, ट्रेकिङहरूको पनि प्राइस एकदमै रिजनेबल प्राइसमा थियो है। एक साइडमा चाहिँ बोटिङ गर्नु जाने जग्गा र एक साइडमा चाहिँ थियो हिँडेर नै है र भ्यूहरूलाई एक्सप्लोर गर्ने जग्गा है। र फर्स्टमा हामी तलदेखि आउँदाखेरि चाहिँ सेटल बसमा आएको थियौँ र हामी जाँदाखेरि चाहिँ हिँडेर नै जाउँ न, भ्यूहरू हेर्दै हेर्दै यतिकै नै फर्क्यौँ भनेर चाहिँ हामी बाटोतर्फ लागे। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो पहाडीमा चाहिँ कस्तो मजाले चाहिँ बनाएको है। यस्तो आइडिया पनि कहाँबाट आउँछ यस्तो जग्गा है। र यहाँनिर चाहिँ एकदमै मिठो हावा आइरहेको थियो, फोर्सली हावा आइरहेको थियो र मलाई भिडियो बनाउन एकदमै मन पर्यो है। र मैले हल्काबडी भिडियोहरू पनि बनाएँ र त्यहाँनिर चाहिँ कपालहरू उडेको है। मैले खासमा कपाल बाँधेको थिएँ तर मलाई चाहिँ त्यो हावा पुरा आएकोले चाहिँ मैले कपाल छोडेर नै हिँडेँ है। र यहाँनिर रक्कीले चाहिँ एकछिन टिकटक बनाउन भनेर उसलाई पनि हल्काबडी टिकटक बनाउनुको लागि हेल्प गर्यो है। त्यसको बादमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ सेकहरूको चाहिँ वालमा चाहिँ यति दामी प्रिन्ट गरेको छ है। अब कसरी चाहिँ यस्तो आइडियाहरू ल्याउँछ दुबईमा चाहिँ एकदमै इम्प्रुभ भएको जग्गा एकदमै दुबईमा बस्नु है। दुबईमा चाहिँ हरेक कुराको फेसिलिटी छ र यहाँ सेफ जग्गा पनि हो है। र मलाई चाहिँ यहाँनिर एकदमै मनपर्छ। मैले चाहिँ प्रायः जस्तो निकै नै जग्गा एक्सप्लोर गरिसकेँ दुबईको चाहिँ, जस्तो कि यो पहाडी भ्यूहरू भयो है। र यहाँनिर चाहिँ दुर्पिन पनि रहेछ। दुर्पिनमा चाहिँ 1 दिराम लगाएपछि चाहिँ दुर्पिनबाट हेर्नु सक्ने रहेछ। र यो बस्ने जग्गाहरू पनि रहेछ बाटोमा जग्गामा है। थाकेर अब यत्रो हिँड्दै जाँदाखेरि चाहिँ थाकेर अब है बस्ने जग्गा, रेस्ट गर्ने जग्गाहरू पनि रहेछ। र यहाँ मुनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ खजुरको ड्याममै पाम रुखहरू पनि, पाम ट्रीहरू पनि रहेछ है। र यहाँदेखि चाहिँ मैले माथिदेखिको नै भिडियो बनाउँदै जाँदै थिएँ किनकि यति राम्रो भ्यू है। र हामी चाहिँ अब जाउँ यहाँबाट फर्क्यौँ भनेर चाहिँ हामीले एकदमै भिडियो फोटो बनायौँ। र यहाँदेखि चाहिँ हामी लाग्यो किनकि हामी चाहिँ फर्स्ट टाइम हो यति छिटो आएर चाहिँ यति उज्यालोमै फर्केको है। साथीहरू नभए चाहिँ यति बेला चाहिँ जहिले पनि हामी यस्तो टाढो जग्गा जाँदाखेरि चाहिँ अँध्यारो नै भएको हुन्छ है। र फोटो भिडियोहरू पनि राम्रो आउँदैन। तर यो पालि चाहिँ एकदमै खुसी लाग्यो है। र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। सी माई नेक्स्ट भिडियो साथीहरू।